कसरी खानु पर्ने भन्ने चाहिँ अब उहाँले देखाउनुहुन्छ है। यसरी खानुपर्छ यसलाई चाहिँ यस्तो गरेर 1 2 3 गो। ए हैन म त एकै गाँसमा रहेछ भनेको निकै त्यो कोरियनहरुले चाहिँ यति गम्मै खान्छ नि हो त मजा आयो यहाँ ठेट नेपाली बसिरहेछ के म त चाइनाको परे कि त्यो भएर यति मात्रै आज बोला दुई हातले बाँदरले जस्तो दिनुभयो त सबैजना मजाले इन्जोय गरिरहेको छ र तपाईहरु पनि यसरी घरमा बसेर सेकवाहरू खान सक्नुहुन्छ है त साथीभाइ हो। हेर्नुस् है मजाले खाँदै गरेको सबैजना रमाउँदै गरेको। सो आजको भिडियो चाहिँ यस्तै भइरहेको छ है त। भन्ने विशेष साथीभाइ हो हामी चाहिँ आज आएको छौँ यहाँ माथि फेरि पनि आफ्टर चर्च हो सेकुवा खानुको निम्ति चाहिँ र तपाईहरु सबैजनालाई फेरि पनि वेलकम टु दि मिस्टर जु सिक्किम ब्लगमा है। यही भन्ने विशेष मैले के सो अहिले चाहिँ हाम्रो सेकुवा पार्टी हुँदैछ है। यु क्यान सी छोटो भिडियो आउँछ इन्ट्रेस्टिङ आउँछ मन पर्यो भनेदेखिलाई सेयर गर्नु नबिर्सिनुहोस् होला सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला हैन। धेरै नै मेरो भ्युज अझै कम्ती आएर छ अनि तपाईहरुले सेयर गरिदिनु भएन भने मेरो अरु मान्छेहरुमाथि मेरो भिडियो पनि त पुग्दैन त्यही भएर चाहिँ तपाईहरुले सेयर गरिदिनुहोस् सब्स्क्राइब गरिदिनुहोस् ठिकै देखिरहेछ मलाई नाम देखाछ त्यही भन्न चाहन्छु है त। पर गएर खानु हुन्छ तपाईले र अब चाहिँ हाम्रो निम्बु च्यालेन्ज पनि आउँदैछ हो। सो रिएक्सन भिडियो हेरौँ है त है त साथीभाइ हो। अब चाहिँ हाम्रो यहाँ निम्बु च्यालेन्ज हुन गइरहेको छ हो र फर्स्ट चाहिँ आउँछ हाम्रो जसु भाइ र म देखाउँदैछु तपाईँहरूलाई ल। यसरी नै भाइ म भन्छु 1 2 3 अनि मात्रै ल दुईटै एकै तालमा हालेर गुरुम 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 चपल दुईटै एकै तालमा। सो लो 1 2 3 स्टार्ट दुईटै हाल एकै तालमा अर्को नि हाल अब यता हेर नो रिएक्सन है गुरुम गुरुम चपाउ हाँस्नु नि हुँदैन गुरुम गुरुम चपाएर छिटो छिटो अनुहार त बिग्रेको बिग्रेको जस्तो हुँदैछ हो सकिगयो नि भाइ हेर न अब सेकेन्डमा हाम्रो मेटिल्दा बहिनी आउँदैछ हो। लो रेडी 1 2 3 स्टार्ट एकै तालमा हाल्नुपर्छ अर्को नै हाल्नुपर्छ यता च्या अब हाँसी बस्छौ गुरुम गुरुम चपाएर यतै हेर्नु नि यहाँ क्यामेरामा हेर्नुपर्छ हौ आँखा आई कन्ट्याक्ट हुनुपर्छ नि त। यो निलेकै छैन नि हो अम्मिलो चाहिँ छान्नु भएर सक्यो सक्यो लास्ट हाम्रो अब अर्पण भाइ लु रेडी 1 2 3 अर्को नै होला अर्को नै होला आमाम आमु दालको त भयो भन्नु जिते जिते यता हेर्नु पर्दैन तपाईँले एकदम हो दुईटा लो तर यो दाना चाहिँ फ्याँकिहाल्नु केही हुँदैन नि दाना पनि राम्रो हो नि। रेडी रेडी 1 2 3 स्टार्ट अर्को नै हालिहाल्नुहोस् अब क्यामेरामा टक्कै हेर्नुहोस् ल लु एउटा लु एउटा लु बुझ्दैन हौ उसले क्यामेराम्यान आफै चाहिँ तीनटा यो सबै खाइदिनु सबै भिडियो त आली भएर कसँग खानु पर्छ हौ यो ठुलो अहिले सक्दैन के सक्दैन अरे उयो पाउँदैन हौ अहिले त्यहाँ दुईटा हालौँ अर्कै हालिहालौँ सक्नु भयो हाम्रो भ्लगर ज्यूले औ तिमीले आफ्नै तर्फबाट किन राखेको तर है अब एकछिनबाट देखाउँछु है त तपाईँलाई यो सबै खाएको चाहिँ
अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज त्यहाँ दिन्छु कि तपाईँलाई पिन क्यामेराम्यान कहिले हुँदैन चाहिँ मैले याद पाएँ त्यहाँ दिन्छु म यसो साइडमा त्यहाँ ट्याग हेर्नुहोस् त यता यता गाडी गाउनु कामको पैसा जान्छ